नमस्कार सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत छ आजको यस भर्चुअल क्लासमा। आज म भाइ बहिनीहरूलाई एनएबी 2069 ग्रेड 12 को हाम्रो हेरौँ यहाँनिर एउटा क्वेसन छ। द नेट क्यास फ्लो टु प्रपोजल आर भनेर दिएको छ। एउटा टेबल छ। इयर्स 0, 1, 2, 3, 4, 0 इयर, 1 इयर, 2 इयर, 3 इयर, 4 इयर। प्रपोजल ए मा छ 20,000। हामीले यहाँ ब्राकेटमा देख्न सक्छौँ भाइ बहिनीहरू। यो 0 इयर्समा भनेको यो इनिसियल इन्भेस्टमेन्ट हो र फर्स्ट इयरमा 7,000 CFAT छ एनुअल क्यास फ्लो, अनि सेकेन्ड इयरमा पनि 7,000, 3 इयर्समा पनि 7,000 र 4 इयरमा पनि 7,000। प्रपोजल बी को पनि 0 इयरमा 20,000 इनिसियल इन्भेस्टमेन्ट छ, अनि इयर 1 मा 10,000, इयर 2 मा 5,000 र इयर 3 मा 8,000 र इयर 4 मा 5,000 छ। हामीले यहाँ देख्न सक्छौँ भाइ बहिनीहरू प्रपोजल एमा हेऱ्यौँ भने हाम्रो एनुअल क्यास फ्लो 7,000, 7,000, 7,000, 7,000 छ। यो हाम्रो इभन क्यास फ्लो हो, जसलाई हामीले इक्वल क्यास फ्लो पनि भन्न सक्छौँ। हेर्नु त्यहाँ बुझिन्छ 7,000, 7,000, 7,000 समान छ, प्रत्येक वर्ष चाहिँ नि इक्वल छ, त्यसकारण यो हाम्रो इक्वल क्यास फ्लो। प्रपोजल बीमा चाहिँ नि यहाँ 10,000, 5,000, 8,000 र 5,000 छ। यो चाहिँ नि अनइक्वल क्यास फ्लो, जसलाई हामीले यहाँनिर समान छैन, यो फरक छ। र हामीलाई यहाँनिर द कस्ट अफ क्यापिटल फर इच प्रोजेक्ट इज 10%, र हामीलाई कस्ट अफ क्यापिटल भनेर रिक्वायर्ड रेट अफ रिटर्न 10% छ, जसलाई हामीले इन्ट्रेस्ट रेट पनि भन्न सक्छौँ। र रिक्वायर्ड पे ब्याक पिरियड एन्ड नेट प्रेजेन्ट भ्यालु दुईवटा निकाल्नु पर्ने छ हामीलाई। एउटा पे ब्याक पिरियड र अर्को नेट प्रेजेन्ट भ्यालु। 5 + 5 गरी 10 मार्क्सको दिएको छ। अब हामीलाई यो इक्जाममा 2069 मा सोधिएको प्रश्न हो र हामीले यो हल गऱ्यौँ भने हामीले 10 मार्क्स प्राप्त गर्न सक्छौँ। र यस्तै खालका क्वेसन्सहरू प्रायः इक्जाममा सोध्ने गर्छ। अब हेरौँ भाइ बहिनीहरू यसलाई कसरी गर्न सकिन्छ। अब पहिलो कुरा हामीलाई के थाहा भयो भन्दाखेरि प्रपोजल ए र प्रपोजल बीमा दुईटैमा इनिसियल क्यास फ्लो 20,000 छ। हामीले गिभनमा हामीले के थाहा हुन्छ भन्दा इनिसियल क्यास फ्लो, इनिसियल इन्भेस्टमेन्ट 20,000 छ, जहाँनिर CFAT दिएको छ, यसमा इभन छ र प्रपोजल बीमा अनइभन छ। इनिसियल इन्भेस्टमेन्ट हेरौँ फर प्रपोजल ए को लागि पनि 20,000 छ र इनिसियल इन्भेस्टमेन्ट फर प्रपोजल बी को लागि पनि 20,000 दिएको छ। अब हामीले पे ब्याक पिरियड निकाल्नुपर्छ। सोलुसनतिर जाउँ। पे ब्याक पिरियड निकालौँ, जसलाई हामीले पी गरी निकाल्न सक्छौँ भाइ बहिनीहरू। पे ब्याक पिरियड। अब जाउँ हामी फर प्रपोजल ए को लागि। हेर त भाइ बहिनीहरू, एमा हाम्रो एनुअल क्यास फ्लो छ 7,000 दिएको छ है। एनुअल क्यास फ्लो अथवा CFAT पनि भन्न सकिन्छ हामीले। क्यास फ्लो आफ्टर ट्याक्स दिएको छ RS 7,000। 7,000 किन छ त भन्दा यहाँ इक्वल छ, सबैमा 7,000 छ। एनुअल क्यास फ्लो CFAT 7,000 छ। इनिसियल इन्भेस्टमेन्ट 20,000 छ। वी हेभ यसको लागि फर्मुला छ पे ब्याक पिरियड ए को लागि इनिसियल इन्भेस्टमेन्ट अपन एनुअल क्यास फ्लो। एनुअल क्यास फ्लो छ। अब जाउँ त हामी इनिसियल इन्भेस्टमेन्ट। भाइ बहिनीहरू इनिसियल इन्भेस्टमेन्ट कति हो त? इनिसियल इन्भेस्टमेन्ट 20,000 हो। 0 इयर्समा सुरुमा गरेको लगानी 20,000 छ, 20,000 छ। एनुअल क्यास फ्लो कति छ त? 7,000 छ।
अब हामी 20,000 डिभाइड बाई 7,000 क्यालकुलेटर युज गरौँ। 20,000 डिभाइड बाई 7,000 गऱ्यो भने आउँछ यहाँ 2.85 7 छ, यसलाई 86 गराउन सकिन्छ। 86 यस। Payback period of proposal A equal to 2.86 yes. यो त थियो हाम्रो payback period for proposal A को लागि। अब जान्छौँ हामी for proposal B। proposal B को लागि A को लागि सजिलो भयो। कसरी सजिलो भयो? किनकि यहाँनिर इभन क्याश फ्लो थियो, हामीले सजिलै निकालेछौँ। तर यहाँ हेरौँ त प्रपोजल बी को लागि त इभन छैन, अनइभन हो यो हैन। अनइक्वल क्याश फ्लो छ। 10,000 5,000 8,000 5,000 छ। त्यसकारण यसलाई यसरी झिक्न सकिँदैन। यसको लागि पहिला हामीले क्युमुलेटिभ क्याश फ्लो निकाल्नु पर्ने हुन्छ। क्यालकुलेसन अफ क्युमुलेटिभ cash flow here 1 2 3 4 CF80 10,000 छ फर्स्ट इयरमा, सेकेन्डमा 5,000 छ, थर्डमा 8,000 छ र फोर्थमा 5,000 दिएको छ। हेरौँ त हामीलाई यहाँ दिएको छ CF80 फर्स्ट इयरमा 10,000, सेकेन्डमा 5,000, थर्डमा 8,000 र फोर्थमा 5,000 छ। अब हामीले यसलाई क्युमुलेटिभ CF80 गराउँ। क्युमुलेटिभ CF80 10,000 हेर्नुहोस् भाइ बहिनीहरू, यहाँ 10,000। अब 10,000 प्लस 5,000 10 प्लस 5 15,000 प्लस 8 23,000 प्लस 5 28,000। अब हामीले यो क्युमुलेटिभ CF80 निकालिसकेपछि अब हामीलाई के थाहा छ भन्दा इनिसियल इन्भेस्टमेन्ट हाम्रो 20,000 हो हैन, 20,000 हो र यसले फर्स्ट इयरमा 10,000 अर्निङ गर्छ हैन, सेकेन्ड इयरमा 5,000 छ यसको, अनि थर्डमा 8,000 र फोर्थमा 5,000 छ। र त 10 प्लस 5 15,000। दोस्रो पहिलो वर्ष 10,000 कमाएको छ, दोस्रो वर्ष 5 गरी 15,000 आएको छ, फिर्ता आएको छ हैन। अनि तेस्रो वर्ष 8 गरी 23,000 फिर्ता आएको छ। तर हाम्रो लगानी कति छ त? सुरुमा गरिएको लगानी 20,000 छ र यसको लगानी 2 देखि 3 वर्षमा, दोस्रो वर्षमा 15,000 फिर्ता आएको छ र तेस्रो वर्षमा जोड्दाखेरि 23,000 फिर्ता आएको छ। भनेपछि यो 20,000 2 प्लस 3 2 वर्षदेखि माथि र 3 वर्षदेखि तल हाम्रो 20,000 फिर्ता आउँछ। पेब्याक पिरियड चाहिँ हाम्रो कति रहेछ? 2 देखि 3 को बिचमा छ। अब हामी हेरौँ मिनिमम इयर 2 इयर्स हो अनि म्याक्सिमम इयर 3। 2 देखि 3 को बिचमा यो पैसा उठ्छ। अब हामी हेरौँ 2 र 3। 2 मा 15 छ, तेस्रोमा 23,000 उठ्छ। अमाउन्ट टु कभर इन्भेस्टमेन्ट हेर्नु त 15,000 दोस्रो वर्षमा उठ्छ र त्यस हामीलाई चाहिएको कति हो त? 20,000। 20,000 मा 15,000 दोस्रो वर्षमा उठ्छ भने चाहिँ अझै कति उठ्न बाँकी छ त? 20 माइनस 15 गऱ्यो भने 5,000। जसलाई हामीले इन्भेस्टमेन्ट माइनस मिनिमम क्युमुलेटिभ CF80 गर्न सक्छौँ भाइ बहिनीहरू। यहाँनिर 20,000 माइनस 15,000 गऱ्यो भने आएर 5,000। अब जाउँ वी हेभ फर्मुलामा जाउँ।
payback period B equal to minimum year plus amount to cover investment upon maximum CFAT, maximum year CFAT. अब जब हामी मिनिमम इयर 2 देखि 3 मिनिमम इयर्स 2 इयर्स हो प्लस एमाउन्ट टु कभर इन्भेस्टमेन्ट 5000 अपन म्याक्सिमम CFAT, मिनिमम CFAT, म्याक्सिमम इयर CFAT है। अब हामीहरू 8000 बाट 5000 प्राप्त हुनुपर्ने 8000 2 प्लस 5 डिभाइड बाई 8000 गरौँ भाइ बहिनीहरू 5 डिभाइड बाई 8000 6 0.6 यसलाई 3 गरौँ 2.63 यसरी हेर्दा हाम्रो के भयो के देखिन्छ भाइ बहिनीहरू भन्दा प्रपोजल ए मा पनि 20000 नै इन्भेस्ट गरेको र प्रपोजल बी मा पनि 20000 नै इन्भेस्ट छ। तर प्रपोजल ए मा हाम्रो पे ब्याक पिरियड हाम्रो लगानी फिर्ता हुने अवधि 2.86 छ 2.86 इयर छ र प्रपोजल बी को चाहिँ नि फिर्ता आउने इयर भनेको 2.63 छ। कसको लगानी गरिएको पैसा छिटो आयो भन्दा प्रपोजल बी को छिटो देखिन्छ 2.63 2.86 भन्दा 2.63 छिटो फिर्ता आउनु राम्रो मानिन्छ। त्यसकारणले प्रपोजल बी ए भन्दा के छ राम्रो छ। त्यसकारण हामीले प्रपोजल बी लाई सिलेक्ट गर्न सक्छौँ ए भन्दा बी लाई सिलेक्ट गर्न सक्छौँ हैन। अब जाउँ हामी दोस्रोमा एनपीबी मा मैले मेटाएर गरे अब जब हामी नेट प्रेजेन्ट भ्यालु एनपीबी निकाल्नु छ। अब जब हामी फर्स्टमा प्रपोजल ए को लागि हेरौँ एनपीबी ए को लागि। अब हामीलाई ए को लागि निकाल्नु पर्ने छ। ए को चाहिँ के छ त यो इभन क्याश फ्लो हो। इभन क्याश फ्लो को हामीले सजिलै गर्न सक्छौँ। यहाँ पर जाउँ CFAT इन्टु PVIF ए % N years माइनस इनिशियल इन्भेस्टमेन्ट। ल हेरौँ भाइ बहिनीहरू CFAT annual cash flow 7000 sir into PVIF K percent हामीलाई यहाँ पर्सेन्ट छ cost of capital 10% and year 1 2 3 4 years हो भाइ बहिनीहरू। अनि इन्भेस्टमेन्ट इनिशियल इन्भेस्टमेन्ट 20000 छ। अब यसको टेबल हेरौँ त PVIF 10% 4 years को टेबल हेरौँ। टेबल नम्बर 2 भाइ टेबल नम्बर 2 हेरौँ। टेबल नम्बर 2 10% 4 years 10% 4 years को भ्यालु छ 7000 into 3.1699 minus 20000। अब हामी मल्टिप्लाई गरौँ 7000 into 3.1699 2218.30 minus 20,000
RS 2189.30. प्रपोजल ए को एनपिभी आयो 2.189.30. यो पोजिटिभ छ, यो प्रोजेक्ट एक्सेप्टेबल छ, यसलाई हामी स्वीकार्न सक्छौँ किनभने यो पोजिटिभ छ। अब फर प्रपोजल बी कोमा जाउँ। अब बी को लागि भाइ बहिनीहरू यसरी हामी निकाल्न सक्दैनौँ किनभने यो इभन क्यास फ्लोको केसमा मात्रै हामी यसरी जित्न सक्छौँ र अनइभन क्यास फ्लोको केसमा अब हामी के गर्न सक्छौँ त टेबलै बनाउनु पर्छ। क्यालकुलेसन अफ एनपिभी यो बी को लागि निकाल्दैछौँ। म यतातिर मेटाएँ थोरै यो here 1 2 3 4 CFAT 10,000 5,000 8,000 or 5,000 sir. although PVIF के पर्सेन्ट के भनेको हाम्रो यहाँ 10% दिएकै छ 10% एनुअल अनि हाम्रो प्रेजेन्ट भ्यालु। अब हामी हेरौँ PVIF 10% यो सिंगल इयरको छ। अब हामी टेबल नम्बर 1 मा जान्छौँ। टेबल नम्बर 1 10% 1 year को भ्यालु छ 0.9091 0.8264 0.7513 0.6830। अब भाइ बहिनीहरु मल्टिप्लाई गरौँ 9091 5,000 into 0.8264 4132 8,000 into 0.7513 60 10.40 5,000 into 0.6830 3415 total present value यो present value total गराउँदा कति हुन्छ भ्यालु 6010.4 plus 4132 plus 9091 22 648.40 less initial investment छ 20,000 लेस गरौँ 22,000 मा 20,000 2648.40 टोटल प्रेजेन्ट भ्यालु माइनस इनिशियल इन्भेस्टमेन्ट गरिसकेपछि हाम्रो आउँछ नेट प्रेजेन्ट भ्यालु। नेट प्रेजेन्ट भ्यालु therefore net present value of proposal B is RS 2648.40 यसरी हामी देखाउन सक्छौं। यो हाम्रो प्रेजेन्ट भ्यालु नेट प्रेजेन्ट भ्यालु प्रपोजल बी को। प्रपोजल ए को 2189.30 प्रपोजल बी को 2648.40 छ। दुईटै पोजिटिभ छ, दुईटै स्वीकारयोग्य छ, दुईटैलाई एक्सेप्ट गर्न सक्छौं। र हामीलाई एक्जाममा यसरी सोधिन सक्छ भाइ बहिनीहरु यदि हाम्रो इभन क्याश फ्लो इक्वल क्याश फ्लो छ भने हामी यसरी गर्न सक्छौं र यदि प्रपोजल बी मा यसरी अनइभन क्याश फ्लो यसरी दिन्छ भने हामीले यसरी सल्भ गर्न सक्छौं। भाइ बहिनीहरुलाई यो कस्तो लाग्यो तपाईहरुले हेर्नु होला। धेरै भन्दा धेरै यस्ता क्वेशन्सहरु प्र्याक्टिस गर्नु होला। यदि तपाईहरुलाई कुनै क्वेशन्स त्यस्तो गाह्रो भयो भने
तपाईँले कमेन्ट बक्समा देखाउनु होला, म तपाईँलाई फेरि त्यो सल्भ गरेर ल्याउनेछु।